पच्चिस ल पच्चिस हजारमा दिन्छु, पच्चिस हजार पनि कसैले दुईचोटि गरेर दिन्छु भने चौध जो सङ्गीतालाई पनि कि मेरो साथी चाहिँ म चाहिँ त्यो स्याटरडे दिएर चाहिँ यो लगनकोले गरेर बिजी थिएँ, ऊ चाहिँ एक्सर्साइज त्यो थेरापी गर्नु जाँदा होटेलमा छिराइरहेछ। छोड्नुपर्छ भन्ने छैन सर, सकेको बेलामा देऊ, अहिले तिमी छैन सकेको बेलामा देऊ। माया प्रेम भने त्यो एउटालाई दुःख पर्दा अर्कोले साथ दिएन भने के काम माया प्रेम गर्नु त? नाटक गर्ने चुम्बा तापी गर्नलाई मात्र माया प्रेम गर्ने हो र सर? प्रेम प्रेमै दोष देखियो सर। अब मृत्युसम्म लिएर आयो भनेपछि प्रेम गर्नु कतिको उचित भयो त? अब प्रेमी प्रेम गर्ने सबै म के भन्छु भने प्रेम प्रेमिकाहरू तपाईँहरू जति अहिले प्रेममा हुनुहुन्छ निस्वार्थ भावनामा प्रेम गर्नुहोस्। दुई आत्माको मिलन हो प्रेम भने, प्रेम भने निस्वार्थ स्वार्थ नै नराख्नुहोस् यदि सच्चा प्रेम गर्नुभएको छ भने। त्यसैले गर्दा आज सुख छ भोलि दुःख हुन्छ भन्नु हुँदैन भन्ने छैन सर। दुःख पहिला भएर सुख पनि हुनसक्छ, सुख पछि दुःख पनि आउनसक्छ। त्यसैले सङ्घर्ष जीवन हो, सङ्घर्ष गर्न सिक, यसलाई धाराशायी भएर डगमगाएर मृत्युसम्म नलग, यो चाहिँ कायरले मात्रै गर्छ। अनि यो लिभिङ टुगेदरलाई कसरी मान्नुहुन्छ? उहाँहरू त लगभग लिभिङ टुगेदरमा बस्नु भएको सर, त्यही भन्दैछु मैले, यो स्वार्थको माया हो सर। लिभिङ टुगेदर स्वार्थको माया कस्तो भने, लिभिङ टुगेदर बस्ने सर्वस्व सबै दुईजनाले दुई थरी नै घुमाइसकेको हुन्छन्। त्यसपछि एउटाले एउटाको आत्मा बुझ्न सक्दैन, अर्कोले आत्मा अर्कोको आत्मा बुझ्न सक्दैन, किनभने बिहा गरे भए पनि बाध्य भएर बस्न बाध्य हुन्थे, तर लिभिङ टुगेदरमा छुट्टिन पनि हुन्छ, अनि त तर म त्यहीँबाट सुरु हुन्छ। त्यसैले गर्दा अलिक विचार गरेर लिभिङ टुगेदरमा बस्न चाहिँ एकदम विचार, यो चाहिँ हाम्रो पश्चिमी शैलीबाट आएको। हामी बिहा गर्ने अधिकांश बिहा गरेको मान्छेहरूभन्दा नि लिभिङ टुगेदरमा बसेको मान्छेको चाहिँ बढी यस्तो कुरा सुनिन्छ। लिभिङ टुगेदर बस्नु आफैमा गलत हो र त्यसले दिएको सन्देश अहिले पछिल्लो घटनामा धेरै घटनाहरू घटेको छ। एकदम नै सर, एकदम नै देखियो, लिभिङ टुगेदरमा बस्नु गलत भन्दा पनि यसबाट चाहिँ नराम्रो चाहिँ उहरू उब्जियो सर, त्यसलाई चाहिँ विचार गर्नु। कतिपयले भन्छन् पुर्खौली अर्थात् पुराना बुढापाकाहरूले अझै पनि भन्छन् कि मागेर गरेको बिहे जति प्रेम विवाह त्यति उचित हुँदैन, लामो समय टिक्दैन भन्दा त्यस्तालाई चाहिँ तपाईँको के सर कस्तो हुन्छ भने, लभ गर्दा नि सर अर्का छोरीलाई फसाउँदा त आकाशको तारा नै धार्छु भने हुन्छ नि त, बेगर लिएर आइसकेपछि आकाशको तारा त के यी भएको यो एउटा गिलास यतापट्टि देऊ न भन्दा पनि दिँदैनन्, त्यति सम्मान हुन्छन्। अनि त्यसपछि त्यहीमा पहिला आकाशको तारा जे भन्यो केटीले त्यही मानेका हुन्छन्। पछि अब कहाँ आफ्नै घर लिएर आएपछि घरकी मुर्गी दाल बराबर हुन्छ, अनि काँड गर्छन्, अनि त्यसमै द्वन्द्व सुरु हुन्छ, पहिला यसो गरेका थिइस् पहिला उसो गरेका थिइस् त तर म त्यहाँबाट सुरु हुन्छ। त्यसैले माघी विवाहमा त चिनेकै हुँदैन, त्यो आकाशको तारा नि झार्छु भने हुँदैन, त्यसैले गर्दा जे भए पनि केटी मान्छेले अलिकति सहन्छन् है। मैले सुनेको प्रेम विवाह गर्दाखेरि चाहिँ सबै कुरा पहिले नै थाहा हुन्छ, माघी विवाह गर्दा आदि उमेर चाहिँ उसलाई दुवैजनाले एकले अर्कोलाई बुझ्न समय लाग्छ, त्यसैले सम्बन्ध टिक्छ भन्छ। एकदम नै 100% हो यो सर, एकदम नै 100% पहिले बुझिसकेको हुन्छ सबै कुरा, माया प्रेम पहिल्यै सिद्धिसकेको हुन्छ, सँगै बसेर घुमेर खाएर बेड सेयर पनि गरिसकेका हुन्छन्, अनि पछि आएर त्यसको महत्त्व नै हुँदैन सर। यो तपाईँहरू जस्ता व्यक्तिले कुरा गर्दै गर्दा हामी जस्ता युवाहरूलाई चाहिँ प्रेम विवाह नै निकै राम्रो हो, किनकि हरेक कुरा दुईजनाले बुझेको हुन्छ, प्रेमको लागि हामी ज्यान दिन तयार छौँ भनेर हामी जस्ता नवयुगले भन्छ नि, यस्तोलाई एकदम ठिक हो सर, बुझेर सम्झिन सक्नु पर्यो र सम्हालिन सिक्नु पर्यो। माया प्रेम गर्नुपर्छ, माया प्रेममा गरेको झन् गाढा हुन्छ सर, तर माया प्रेम नि कुन हदसम्म जाने, पहिलेबाट माया प्रेमलाई आकाशको तारा खसालिदिन्छु भने पछि लिएर भैँमा खसारी भयो भने त्यो माया प्रेम सक्सेस हुँदैन, त्यसैले विचार गरेर माया प्रेम गर। सुन्नु न दिदी, जे घटना घट्यो घटिसक्यो, अब हजुर बगाया खोलो खोलो फर्किँदैन के भन्छन् नि, उनलाई त्यस्तो समस्या पर्यो, मुहामा नै मन लाग्यो अथवा बाध्यता पर्यो, ऋण दिन सकिनँ यताउति, अब म मर्दैछु मर्छु भनेर एकचोटि यसरी लाइभमा अथवा मिडियामा बोलिदिएको भए अरूले बचाउँछ सर। मर्ने बेलामा मान्छेलाई त्यो कुरा आउँछ र म मर्दैछु भनेर दुई चारजनाले देखाउनलाई देखिसिकी गर्छन् सर, सबैको त्यो हुन्छ र मान्छे तनावमा भावेला कसरी मर्छ? तपाईँलाई अनेक गफ हान्नु मात्रै मिडियाको काम हो र भने, तपाईँलाई समस्या पऱ्यो दुःख पऱ्यो तपाईँले बोल्न सक्नुहुन्छ, भोलि तपाईँसँग समस्या पिल्छ तपाईँले बोल्नुहोस् बरु। होइन सर, जे छ नि अगाडि फेस गर्न सिक, मरेर समस्या समाधान हुन्छ, मेरो यो भनाइ हो। मिडियामा आइसकेपछि त मेरो समस्या यसै सबले थाहा पाए मलाई बाध्यता छ, भित्रभित्र थाहा हुन्छ नि त, मलाई पीडा छ, पुगेको छ, मलाई मर्नु मन छ, अब म तै पनि भगवान् रूपी दर्शकहरू हुन्छन्, या कतिलाई बचाएको छ तपाईँलाई थाहा छ, त्यो त एकदम नै सर, त्यसरी गरेर मिडिया गर्नले उसले मौकै पाइनन्, अघिल्लो दिन आएर इन्टरभ्यू दिन भोलिपल्ट आएर मरिन् भनेपछि त कसरी उनले बोलिदिएको भए नेपाली जनताले बचाउन सक्थे कि भन्ने सक्थे सर, तर अब केही सिपै लागेन, उहाँ रोसनी बात नै भइदिएको भए हामी 1000 रुपियाँ त मै खर्च गर्थेँ,
पाँच हजार मै खर्च गरिदिन्थे त्यो ऋण तिर्नको लागि हजुर तपाईँले गर्नुहुन्छ होला अरू अरूले यहाँ लाखौँ करोडौँ नेपालीहरू छ एक रुपियाँ हाल्यो भने कति हुन्छ पैसा हेर्नु त कोही मर्नै पर्दैन अबुझमा भएको घटना जस्तो लाग्छ हामीलाई चाहिँ हजुर एकदमै सर अब त्यो त उहाँले भन्न सक्नु भएन उहाँको त्यो गल्ती हो मरेर गइसकेका मान्छेलाई हार्दिक श्रद्धाञ्जली गर्नु उहाँको वैकुण्ठमा बासोस् बस अब केही नभनौँ उहाँलाई अहिले गल्ती देखाएर गर्नुभन्दा पनि मरेको मान्छेलाई गल्ती जसले पनि मान्छेले मरेको मान्छेलाई गल्ती देखाइदिन्छ यो गल्ती देखाउनु चाहिँ गलत हो एकदमै अब अब सर के मर्ने बेलामा लाइभ गरेर मर भन्ने त यो कुरा पनि सही होइन नि त मलाई मर्नु भयो अब म के गरौँ भनेर एकचोटि त जनतामा सुनाउनु पर्यो नि त मिडियामा आएर बोली त्यो गलत हो सर अब त जो मर्ने भयो त्यसले मिडियाको बोलाएर ल म मर्न आँटी भनेर भन्दा त यो त एकदम मिडियाले मर्ने कसम खाएर वैवाहिक जीवनमा बाँचिन्छन् भने वैवाहिक जीवनसम्म नपुगिकन एउटा प्रेमिकामा एउटा यस्तो घटना घट्यो त्यो विषयमा आज हामी केही कुराकानी गर्दैछौँ दिदी नमस्कार तपाईँलाई हस् धन्यवाद लभ के हो लभ नेपालीमा भन्दा माया हजुर दुई आत्माको मिलन यही हो लभ भनेको दुई आत्माको मिलन हजुर मिलन भन्नुभयो तपाईँले है हजुर मायामा पैसा ल्याउनु नै सबभन्दा गलत हो सर एउटा मायामा पैसाको चलखेल भयो भने नि त्यो मैले मायामा फाटो आउँछ भन्ने कुरा सबैले बुझ्नुपर्छ माया दुःख पर्दा आफ्नै मान्छेले सहयोग गर्ने हो तर त्यो सहयोगलाई चाहिँ इच्छा लिनु भएन र त्यस त्यो पैसालाई नै सबै थोक थान्नु भएन एउटा सच्चा माया प्रेम गरेको छ भने भएको बेला त मायाले नि दिन्छ प्रेमले नि दिन्छ तर त्यसैलाई इस्यु बनाएर मान्छेको ज्यान शुद्ध गयो भनेपछि यो माया प्रेममा अलिकति विचार हो यो झगडा भन्ने नि सर पैसाको निम्ति नै झगडा हुन्छ त्यसैले गर्दा माया गर्ने प्रेम प्रेमिकाले चाहिँ पैसा कारोबारै नगरोस् भन्छु म त अर्को कुरा सर पैसाको निम्ति भने हामी दाजुभाइको जग्गाको निम्ति अंश भण्डाको निम्ति झगडा पर्छ यही पैसाको कारणले बाउ छोराको झगडा पर्छ यही पैसाको कारणले छिमेकीमा झगडा पर्छ यही पैसा र जग्गाको कारणले त्यसैले गर्दा पैसाको कारोबार त असाध्यै सोचेर सम्झेर गर्नुहोस् अब रोशनी गुरुङ हजुर उहाँको यति बेला मृत्यु भइसक्यो हजुर हार्दिक श्रद्धाञ्जली हजुर एकदम दुःख छ एउटा महिला होस् या पुरुष हो जो पनि एउटा माया गर्ने प्रेम हजुर के भन्न चाहनुहुन्छ यसमा गल्ती कसको छ गल्ती त मैले त सर गल्ती भन्दा पनि यहाँ माया प्रेममा पैसा आयो गल्ती त मैले चाहिँ केटा मान्छेलाई नै देखेँ किनभने नि सर पैसा लिनु त गल्ती नै हो उहाँले केही बिजनेस व्यापार गर्छु भने अहिले समाजमा यस्तो छ कतैपट्टि पनि बिजनेस व्यापार छैन त्यही बिजनेसमा डुबेर रोशनीजीले पैसा दिन सक्नु भएन होला जुन प्रेमी छ लिनुभएको थियो फिर्ता गर्न सक्नु भएन त्यसले गर्दा ज्यान गयो सर अब 10-15 लाख भन्नेको कुरा पनि आएको छ हजुर अब एउटा लभ भन्नु अथवा लभ गरेको माया गरेको प्रेमिकालाई केटीलाई दिएको पैसा माग्न नपाउने भन्ने नियम त छैन होला सर माग्नु नपाउने भन्ने होइन अप्ठ्यारो पर्या बेला सापट दिएको पैसा माग्नु नि पर्छ माया प्रेममा उसको र आफ्नो भन्ने हुँदैन दुईटा पनि हुन्छ एउटा सच्चा माया प्रेम गरेको छ भने पैसा सापटी तैँले दिनुपर्छ भनेर त्यो माया प्रेम नै होइन त्यो त सापटी दिने ऋणी र मध्यस्थकर्ता जस्तो चाहिँ लाग्छ है सर मलाई त्यो त एकदम अवश्य हुन्छ सर म मेरै घरको कुरा गरौँ म पनि कमाउँछु मेरो हस्बेन्ड पनि कमाउने हामी दुईजनामा तेरो र मेरो हुन्छ तर हामी पैसा एकै ठाउँमा राख्छौँ नि त त्यसमा त हिसाब किताब हुँदैन नि त सर तर माया प्रेम सच्चा माया प्रेम छ भने हिसाब किताब हुँदैन तर चाहिएको बिना दिन सक्नुपर्छ उहाँको पनि बिजनेस व्यापार यस्तो छ स्थिति देशको स्थिति कहीँ बिजनेस व्यापार छैन हरेक सटर बन्द छ बिचरा लगानी गर्नुभएको थियो होला त्यही पनि म दिन्छु भनेर उहाँले इन्टरभ्यू दिएको पनि सामाजिक सञ्जालमै देख्यो सर अब यति बेला रोशनीजीले आत्महत्या गरिसक्नु भयो अब उहाँ फर्केर त आउनुहुन्छ एकदम आउँदै आउनुहुन्छ हजुर तर मर्नु सर म त के भन्छु भने म त मर्ने भने नि आत्महत्या गरेर मर्ने चाहिँ कायर भन्छु कालगतिले मर्नुलाई त्यो मरेको भनिँदैन नि आत्महत्या गर्ने कायरले मात्रै गर्छ जो मान्छे समयसँग जुझ्न सक्दैन त्यो मान्छेले किन माया प्रेम गर्नु किन सङ्घर्ष गर्नु त एउटा माया प्रेम गरिसकेपछि सङ्घर्ष जे हुन्छ गर्न सक्छु भनेर आत्मबलले नि मरेर समस्याको समाधान हो उहाँ त मरे जानुभयो उहाँको परिवारलाई कति पीडा भइरहेको होला कति छटपट भइरहेको होला मेरो छोरी यो कारणले मरी भनेर आमा बाउ कति पिल्सिनु भएको होला उहाँको नातेदारहरू कति तनावमा हुनुहुन्छ होला मरे जानले त मुक्ति पायो केही भएन तर बाँच्नेलाई त अप्ठ्यारो पऱ्यो नि सर हुन त नमरेको भए पनि त्यो लभ जोडी सक्सेस चाहिँ सफल चाहिँ हुँदैन सर जब बिचमा पैसा आइसकेपछि त्यहाँदेखि लभ भन्ने कुरामा
सक्सेसै हुँदैन। जब पैसामा तत र ममा सुरु हुन्छ नि सर, त्यसपछि त्यो लभ सक्सेसै हुँदैन। अब माया गर्ने माया लु प्रेमी जोडीहरूलाई के भन्छु भने, माया गर्नु छ भने निस्वार्थ भावना गर, तेरो र मेरो होइन हाम्रो भनेर गर, मेरो यति पैसा तेरो यति पैसा होइन हाम्रो पैसा बना, अनि मात्रै सक्सेस हुन्छ सर मेरो विचारमा चाहिँ। तपाईँलाई के लाग्छ, रोशनीजी मर्नुभयो, आत्महत्या गर्नुभयो, बिचरा भन्न चाहन्छौँ हामी हजुर, छैटीको दिनमा भाभीले लेखेको कालै त्यति हो भन्न, त्यति नै हुन पनि सक्छ नि त सर। अब यो एउटा न्यू आत्महत्या होइन, जो आत्महत्या गर्छ त्यसको काल गति त्यति लेखिदिएको थियो भने हामी त्यो गर्ने हो र, समयसँग सङ्घर्ष गर्न सिक, अकालमा मरेर केही पुरुषार्थ गरेर म ठुलो मान्छे भएँ भने त्यो चाहिँ नामर्द र कायरले मात्रै गर्छ भन्छु म त सर। सुन न, नामर्द कायर केटाको दोष जसको दोष जे जे भने पनि, मैले भन्न खोजेको अस्ति भर्खर किलेन दुर्घटना भयो हजुर है, भाभीले लेखेको छैटीको दिनमा त्यति थियो नि त आखिर, त्यो एकदमै सर गलत बोल्दै हुनुहुन्छ सर तपाईँले, गलत बोल्नु। सौर्य एयरलाइन्समा काल गतिले उहाँहरूको त्यति मात्रै लेखेको होइन, लेखाइयो सर। एउटा बिग्रिसकेको प्लेन मेन्टेनेन्सको लागि 18-19 बोकेर हिँड्छ प्लेन, बिग्रेको प्लेन त यही उ गर्नलाई ल्याउने कि 18-19 लिएर उड भनेर भन्ने, यो इजाजत कसले दियो? यसमा सम्बन्धित निकायले पुष्टि गर्नुपर्छ, 19-20 ज्यान त्यसै लिन पाइन्छ। मेन्टेनेन्सको लागि भनेर किन भनिरहनु भएको छ त उहाँले? बनाउनलाई मैले मेन्टेनेन्स होइन सर, नेप इङ्ग्लिसमा सर, किन काठमाडौँमा त्यहाँको प्राविधिक लिएर बनाउन सकिँदैन? पोखरामा मात्रै सबैको कुराहरू पोसिबल छ, नभए पनि 18-19 लानु सक्नु भएन, छोड्नु भयो उहाँले। एकजना पाइलट गए भने त पाइलटको पनि त ज्यान हो नि, बिग्रेको प्लेन उडाउन उहाँहरूले इजाजत दिन मिल्छ त सर? त्यो कसको गल्ती त? अनि हामी नेपाली जनता माथि एकदम छैटीलाई काललाई दोष छैन, हामी भाग्यको दोष छैन, त्यो भाग्य त नि हामीले आफूले बनाउने हो सर, आफूले गर्ने हो मेहनत, भाग्यलाई दोष दिएर मलाई छैटीले डोकुमा दुध दोहोर उठ्छ, मलाई भगवान्ले बेसकन राम्रो लेखिदिएको छ भने म आनन्दले सुतेर बसेर मलाई खान पुग्छ, हात पाखुरा नचलाइकन मैले खान पाउँछु सर? होइन, कसैको मृत्यु के कारणले हुन्छ, कसैको मृत्यु के कारणले हुन्छ नि त, कोहीको विदेशमा गएर हुन्छ, कोहीको नेपालमा, कोहीको झुन्डेर, कोहीको खोला बगेर, अब अहिलेसम्म काललाई दोष दिएको त मैले देखिनँ सर। कालले कालले दोष त कहिले मान्नु हुँदैन, कालले दोष त पाउँदैन भन्ने त उखानै छ नि सर, तर काल आयो भन्दैमा के हामी अब मेरो काल आयो म मर्छु भनेर भन्, त्यो त आफूले आत्मविश्वास पनि हुनुपर्छ, म मर्दिनँ म गर्छु भनेर पनि आत्मविश्वास लिन सक्नुपर्छ नि। काललाई जितेर आइएको भन्ने नि कति कुरा छ नि त सर, त्यसैले गर्दा नि आइसकेकोले के हुन्छ अरे भने, मेरो बुझाइमा मेरो सोचाइमा होइन, तपाईँको डोरी अनि रुख, डोरी रुख त्यही मात्र देख्छ अरे नि, त्यो आँखा कालो भएर संसार बिर्सिँदै बिर्सिँदै आएर त्यो देख्छ अरे, खोलामा मरिने खोलो मात्र देख्छ अरे होइन, रेको कुरामा जानु भएन सर। म चाहिँ त्यो भन्छु, खोला आयो भने खोलेमा म हाम फालेर मर्छु भनेर, ए समस्याको समाधान गर्न सिक न, कायर बनेर हाम फाल्ने, झुन्डेर मर्ने, त्यो एउटा राम्रो 15 लाख बिचरा रोशनीलाई पढ्दाखेरि त्यत्रो भिडियो आउँदाखेरि भन्नुमा त दुःख कति परे थियो होला, त्यही त नि, कति आफन्त साथीभाइ इष्टमित्रलाई भनेको थियो होला, अरूको चाहिँ दोष भएर त्यसो भए, मैले दोष यसको उसको भन्ने भएन, माया प्रेममा पैसा नलिएर मेरो कुरा चाहिँ यो हो सर, र माया प्रेम गरिसकेपछि तेरो र मेरो होइन हाम्रो भन्न सिक, यदि सच्चा माया प्रेम छ भने तपाईँको भनाइ लभ पनि गर्ने, पैसाको पैसाको पनि अब दिएको पैसा जबरजस्ती चाहियो भनेर एकदम नै भन्नु भएन, त्यो माया प्रेम नै भएन, म चाहिँ त्यसो भन्छु। एउटा दिएको पैसा लिनुपर्छ सर, कसैले देसी त्यो फोकडा कसैले पनि लुटेर लिएर आएको पैसा होइन, कि लुटेर लिएर आएको पैसा भए माया पनि हुँदैन थियो, आफूले कमाएको पैसा कसैलाई देसी पाउने आश हुन्छ, तर म दिन्छु भनेर उहाँले इन्टरभ्यूमा भनिरहनु भएको छ, म अहिले दिन सकिनँ म पछि मिलाएर दिन्छु भनेर भन्दा नराम्रा नराम्रा कमेन्ट आयो र त्यो कुराले गर्दा उहाँलाई असह्य भयो, मर्नेदेखि विकल्प देख्नु भएन, मरेर चाहिँ म चाहिँ कारले मर्छ, समस्याको समाधान गर्न सिक्नुपर्छ। मलाई त्यस्तो पनि लाग्यो, कमेन्टमा धेरै नराम्रो कमेन्ट पनि आएको थियो, अहिले त कमेन्ट पनि अफ गरेको देखियो सर। र अर्को कुरा, सामाजिक सञ्जालमा लिएर आएर माया प्रेमको कुरा छरपष्ट पारेर पैसाको बार्गेन पुरा गरेपछि जसलाई पनि असह्य हुन्छ सर, माया प्रेम गरेछ भने चाहिँ यतिर यतिर पैसा दिनुहोस् भनेर ऊ एकदमै आरोप लगाएपछि त मान्छे असह्य भएर मरेको जस्तो मलाई चाहिँ। मैले एउटा केटीलाई 10 लाख दिएको छु हजुर, त्यो माग्न नहुने भयो, मैले नमाग्नु भने होइन, माग्न पाइन्छ सर, तर दिन सक्ने अवस्था नै हुनु पऱ्यो, मान्छेले लगानी गरिसकेपछि लगानी नै बाटो उब्जनी नै नभइकन कहाँबाट दिने सर, काटे रगत आउँछ निचोरे
के आउँछ अनि कहाँबाट घरमै छोड्दिन पर्छ त्यो त्यो छोड्नु पर्छ भन्ने छैन सर सकेको बेलामा देऊ अहिले तिमी छैन सकेको बेलामा देऊ माया प्रेम भने त्यो एउटालाई दुःख पर्दा अर्कोले साथ दिएन भने के काम माया प्रेम गर्नु त नाटक गर्ने चुमार तापी गर्नलाई मात्रै माया प्रेम गर्ने हो र सर यसो हामीलाई लाग्छ उहाँहरू बिचमा झगडा भइरहन्थ्यो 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 अब यताको मन त हो पैसा उठाएर अर्थिक टेन्सन विवाह गर्छु त्यो माया प्रेम भयो पैसा उठाउनुको लागि अब मिडियाको सहायता लिएको हो कि केटा त्यो पनि हुनसक्छ सर माया प्रेम भयो त त्यो त्यो स्वार्थी भयो लुट्नुसम्म जुगाली रगत चुस्या जस्तो चुस्ने चुस्ने अनि त्यसपछि छोड्ने भएपछि त त्यो साथी प्रेम भएन त्यस्तो प्रेम गर्नेलाई प्रेम भनिन्छ पैसा दिँदैमा सबै थोक हुन्छ सर जिन्दगी पैसैमै बित्छ पैसा पैसाले सबै थोक आउँछ माया प्रेम भन्ने कुरा मैले पैसामा किनेर पाउँछु मेरो श्रीमानको माया प्रेम मैले पैसाले किनेर पाउँछु मैले माया प्रेम दिएको छु र त मलाई पनि श्रीमानले त्यति माया प्रेम दिनुभएको छ नि माया प्रेम भने दोहोरो हुन्छ दुई आत्माको मिलन हो माया प्रेम भने सर यो लेनदेनमा माया प्रेम कहिले पनि हुँदैन अप्ठ्यारो परे बेला मा एउटा मायाले अर्को मायालाई सहयोग गर्ने हो सर त्यो सहयोगको भावनामा अब डुब्नु भयो त कसको उहाँको गल्ती हो र देशको स्थिति नै यस्तो छ के गर्नु त्यसमा तपाईँको भनेअनुसार यहाँ अब यो आत्महत्या दुरुत्साहनमा कारवाही हुन्छ गर्नै परेन सर कारवाही गर्नु परेन किनभने मर्नु केटा मान्छेलाई कारवाही नै हुन्छ जसलाई सुकै पनि हुनसक्छ सर केटा मान्छे होस् या जसले फोकस गरेको छ ऊ मान्छेलाई पनि कारवाही हुन्छ नि तपाईँको भने मिडियालाई कारवाही हुन्छ सर नराम्रो काम गर्यो भने मिडिया तपाईँहरूलाई पनि हामी छोड्दैनौँ अर्काको इज्जत माथि उचाल्न पाइन मिडियाले त सत्य तथ्य समाचार बाहिर ल्याइदिनु मिडिया भयो भन्दैमा जे पनि खिच्दै अर्का लुनी सुहाइ सुत्यानी खिच्न जाने अर्काको झगडा मारामार पनि खिच्न जाने मिडिया कर्मीको त्यो काम हो जे छ सत्य तथ्य त्यो छरपष्ट पार्ने हो मिडियाको तपाईँहरूले खिच्नु भएन तर तपाईँले भन् दुई चारवटा मिडियाले लुनी सुहाइ सुतेको काण्ड लिएर आएको मैले सामाजिक सञ्जालभरि छरपष्ट देखाएको छु मिडियाको काम त्यो हो त्यो पनि त छ नि सर हजुर अनि मैले सबै मिडियालाई भनेको होइन नि त दुई चारवटा मिडिया नि कमाउ धन्दा र भ्युज र लाइकको लागि अर्का लुनी सुहानी सुतेको कहाँ काण्ड लुनी सुहानीको झगडा कहाँ परेको छ फलानुले कतिवटा सुहानी लिएर आएर ढिस्कानु कतिवटासम्म पहिलो गए त्यो काण्ड खिच्दै हिँड्ने मिडियाहरू पनि छ नि खिच्न पाइन्छ सर तर लिएर आएर अर्काको चरित्र हत्या गर्न पाइँदैन चरित्र हत्या त गर्न पाइँदैन मैले त्यो दोष होइन कि प्रेम प्रेमै दोष देखियो सर अब मृत्युसम्म लिएर आयो भनेपछि प्रेम गर्नु कतिको उचित भयो त अब प्रेमी प्रेम गर्ने सबै म के भन्छु भने प्रेम प्रेमिकाहरू तपाईँहरू जति अहिले प्रेममा हुनुहुन्छ निस्वार्थ भावनामा प्रेम गर्नुहोस् दुई आत्माको मिलन हो प्रेम भने निस्वार्थ स्वार्थ नै नराख्नुहोस् यदि सच्चा प्रेम गर्नुभएको छ भने होइन खाएको विष त लाग्छ नखाएको विष त लाग्दैन सर त्यो त लाग्दैन अब उहाँले आत्महत्या गरे हुन्छ कसैले लर झुन्डाइएको होइन केही गरेको सर कुनै मान्छेलाई जुन बेला नि ठोसिरहेपछि आफूसँग केही विकल्प नभएपछि आफूले केही तिर्न नसकेपछि त मर्नुभन्दा बाहेक के हो त मैले केही गर्नै सकिनँ मैले जोसँग लिएको छु ऋण तिर्नै सकिनँ त्यो मान्छेले मलाई टचर दिइरहेछ भनेपछि मैले भोलि कसरी मुखिया नि म तँलाई यस्तो गर्छु उस्तो उता गर्छु भनेर धम्की पनि दिए होला अनि मैले के गरेँ त लास्ट भने के हो मर्नुदेखि केही विकल्प भयो त सर सङ्घर्ष भने के हो त्यही सङ्घर्ष नै गर्न नसक्ने उहाँसँग आत्मबल कमजोर रहेछ म चाहिँ यो भन्छु आत्मबल हुनु पर्यो म तिर्छु भाँडा माझेर भए पनि तपाईँको पैसा तिर्छु भने उहाँले आत्मबल राखेर मृत्युसँग जुझ्नु पर्थ्यो तर उहाँले सक्नु भएन त्यो उहाँको कमजोरी हो भनेपछि दुवै पक्षको कमजोरी देखियो देख्यो सर माया प्रेम गर्नु नै कमजोरी हो त्यसमाथि पनि झन् स्वार्थी माया प्रेम त झन् कमजोर देखिहाल्यो त्यही त अब यो घटनाले हामीले के सिक्ने त जनताले के सिक्ने मैले त्यही भने नि सर मैले अघि नै भन्छु प्रेम गर्नु छ भने निस्वार्थ भावना गर स्वार्थ नै नहोस् प्रेममा दुई आत्माको मिलन हो माया प्रेम भनेको यसमा स्वार्थ कतै पनि नलुकोस् मेरो चाहना यही हो स्वार्थ नलुकोस् हजुर सर यो भन्दा भन्दै गर्दाखेरि यति बेला युवामा एउटा जोस छ लभ गर्ने लहर छ अधिकांशले पछिल्लो पुस्तामा हेऱ्यो भने लभलाई निकै प्राथमिकता पनि दिएको देखिन्छ समग्रमा अब यो घटना घट्दै गर्दा भोलिको दिनमा युवा पुस्तालाई दिने तपाईँको सन्देश के र यो घटनाबाट सिक्ने सन्देश के म त मेरो छोराछोरीलाई के भन्छु भने माया प्रेम गर माया प्रेम गर्नुपर्छ दुईजनालाई बुझेर गरेको माया प्रेम दिगो रहन्छ तर यसमा पैसा लिएर आएर तर म तँभन्दा म के कम अहन्ता नगर माया प्रेम निस्वार्थ भावना गर मेरो छोराछोरी हो म त्यही भन्छु कोही पनि मर्न बाध्य नहो मरेर समस्याको समाधान हुँदैन कायरले मात्र आत्महत्या गर्छ यो कुरा चाहिँ तिमीहरूले बुझ हिजोको भिडियोमा हेर्ने हो भने त्यहाँ
प्रेमिकालाई प्रेमीले जति धेरै सहयोग गरेको प्रश्न देखियो, उहाँले एकले अर्कालाई सहयोग गरेको कुरा, त्यो प्रेम त्यसपछिबाट छुटेको कुरा पनि सबै सुनाउनु भयो। हुन त प्रेमीले पनि त आफ्नो प्रेमिकाको लागि त हदैसम्म गरेका रहेछन्, बाइक बेचेर ऋण तिरे, मोबाइल बेचेर ऋण तिरे, यी कुराहरूलाई पनि त आधार मान्नु पर्ने एकदमै सर। त्यही त भने त्यो त्यस्तो हो माया प्रेम, माया प्रेम गर्नुभयो तर लास्टमा आएर मर्नीसम्म भएपछि अनि यसले माया प्रेमलाई कुन अर्थमा लिने त सर। त्यही भएर निस्वार्थ भावनामा गर प्रेम, प्रेम गर्दा नपाउँदै कस्तो पाएपछि सस्तो चाहिँ नगर प्रेमलाई। भनेपछि उहाँ दुईजनाको प्रेम चोखो थिएन अर्थात् स्वार्थ लुकेको थियो भन्ने हो। अब अहिले उहाँले मरेर जानु नै स्वार्थमै प्रेम गरेको जस्तो देखियो सर, बिना स्वार्थमा प्रेम भएको भए मर्नलाई बाध्य नै हुनुहुन्न थियो। रोशनी गुरुङले रोदै भन्नुभएको थियो, म यति पीडित छु कि जो मेरो आफ्नो जीवनमा कुनै पनि छोरा मान्छेलाई सामेल गराउँदिन भन्दा भन्दै पनि उहाँ आफूसँग आएको, हिजो बच्चैदेखि सँगसँगै पढेको हुनाले सम्पूर्ण कुरा थाहा भएकै कारण आज मसँग उहाँ नजिक हुनुभयो, आज यो घटना घट्न पुग्यो भनेर उहाँले त पीडा सुनाउनु भएको सर। जसले जोले आफू चिनेको हुन्छ नि त्यही मान्छे नै दुश्मन भएर निस्किन्छ, नचिने मान्छे त दुश्मनै हुँदैन नि। सबै आनी मानी थाहा पाइसकेको हुन्छ यो मान्छेले युज गर्न सकिन्छ भनेरै युज गर्ने भनेकै चिनेको र आफन्त मान्छेले हो नि सर। यही कुरा नि स्पष्ट देखिया छ नि। यसरी भन्दै गर्दा हामीले छोरा मान्छे अर्थात् त्यहाँ छोरा मान्छेलाई दोष लाउनु खोजेकै होइन सर। माया प्रेम निस्वार्थ भावनामा गर, स्वार्थ नलुकाऊ। छोरा मान्छे होस् या छोरी मान्छे होस्, यहाँ छोरा मान्छे छोरी मान्छे भन्ने भेदभावै छैन सर। प्रेम गर्दा निस्वार्थ भावनाले गर, माया प्रेम केटा र केटा गर्न नि मिल्दैन, केटी केटी गर्न नि मिल्दैन, गर्ने भने केटा र केटी र निस्वार्थ भावनामा गर। उहाँ आफै एउटा सफल व्यवसायी हुनुहुन्छ, ब्युटी पार्लर लामो समयदेखि सञ्चालन गर्नुभयो, उहाँले भन्नुभएको थियो यदि आन्दोलनै गर्ने हो भने पनि मलाई त्यति धेरै फ्यान फलो छ, मेरो त्यति धेरै आफ्नो मतलब ग्राहकहरू हुनुहुन्छ, त्यति माया गर्नुहुन्छ भन्दै गर्दा आफ्नो माया गर्ने मान्छेहरूलाई चाहिँ उहाँले अलिकति भुलेर चाहिँ आज यो बाटो सर। अब एकदम नै मान्छेलाई नि विवश भएपछि के गर्ने भन्ने कि मर्ने कि मार्ने मान्छेको दिमाग हुन्छ सर। त्यसमा चाहिँ उहाँले आफू नै मरेर समस्याको समाधान हुन्छ, ल जे गर्छस् गर भन्ने आफै आत्महत्या गरौँ। म चाहिँ यस्तो आत्महत्या गर्नेलाई चाहिँ कायरै भन्छु सर। तपाईँले कायर भन्दै गर्दा अस्ति मात्र भन्नुभयो यदि मिडियामा आउनु छ भने साँच्चीकै कुनै कुरा सहनु र कुनै कुराको जवाब दिनु पर्छ। एकदमै सर, यदि मिडियामा आउनु छ भने गाली र ताली दुइटै सहन सक्ने क्षमता राखेर आऊ। मिडियामा आउन नि पब्लिसिटी हुन नि रहर मान्छेलाई, सबै मिडियातिर छाउने रहर, अनि गाली आयो भने रोएर मर्ने सम्म जाने, होइन ताली आयो भने खुसी हुने, यस्ता काम नगर। मिडियामा आएपछि गाली पनि सहन सिक र ताली पनि सहन। कसैलाई त बाध्यताले पनि त मिडियामा ल्याएको हुन सक्छ नि, जसमा रोशनी पऱ्यो कि हजुर, त्यो त अब बाध्यतामा भन्दा पनि त्यो कमेन्टसँग पनि जुझ्न सक्नु पऱ्यो सर, गाली पनि सहन सक्नु पऱ्यो, केही कुरा पाउँदा केही गुमाउन चाहिँ सिक। जिन्दगी नै सङ्घर्ष, सङ्घर्ष हो, सङ्घर्ष नै गरेर चलिरहन्छ जिन्दगी। युज र लाइफको लाइफ गर्न ला जस्तो भयो नि सर। होइन नि, समस्या समाधान हुन्छ कि होइन हाम्रो को, त्यो त हो सर, तर मरेर गइसक्नु भयो, अब यो कुरालाई उचाल्नु भन्ने भन्दा यही राख्दा ठिक होला। हुन्छ, तपाईँले समय दिनुभयो, विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद। आगामी दिनमा त्यति हस्।